वेलकम ब्याक टु सिङ्क स्टडी। यो भिडियोमा हामी केमिस्ट्री पार्टबाट इम्पोर्टेन्ट क्वेसन्सहरूको डिस्कसन गर्नेछौँ र क्वेसन्सहरू केमिस्ट्री पार्टबाट मात्रै कलेक्सन गरिएको छ। यो क्वेसन्सहरू चाहिँ प्रिभियस भिडियोहरूमा धेरै डिस्कस नभएको क्वेसन्सहरू, अनकमन क्वेसन्सहरू, सजिलै इम्पोर्टेन्ट टपिकबाटै तर चाहिँ बेग्लै तरिकाले सोधिएको क्वेसन्सहरू लिएको छ। र सबैभन्दा पहिला गण्डकी प्रदेश यो प्रोभिन्स 4बाट 2075 ग्रुप बी क्वेसन लिएको छ। Two chemical substances A and B when mixed at room temperature react very slowly. Reaction एकदम slow भयो. Suggest any two different ways. दुईटा मेथड बताउनुहोस् जसले चाहिँ यो केमिकल रियाक्सनको रेट चाहिँ बढाएर लान्छ, स्पिड बढाउँछ. The two ways to increase the rate of chemical reaction by increasing the temperature and by using क्याटलिस्ट. र टेम्परेचर चाहिँ जहिले पनि एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो कुनै पनि केमिकल रियाक्सनको चाहिँ स्पिड बढाउनलाई. होइन, मोस्ट अफ द केमिकल रियाक्सन्स टेक प्लेस इन प्रेजेन्स अफ हाई टेम्परेचर. होइन, अब एभ्री 10 डिग्री राइज इन टेम्परेचर केमिकल रियाक्सन डबल फोल्ड्स इन मोस्ट अफ द केसेस. होइन, 10 डिग्री टेम्परेचर बढायो भने रियाक्सन रेट चाहिँ डबल हुन्छ, मोस्टली जेनरल्ली भन्ने हामीलाई कुरा थाहा छ. होइन, अब बाई इन्क्रिजिङ द टेम्परेचर इक्जाम्पल लेख्न सकिन्छ. नाइट्रोजन प्लस अक्सिजन नाइट्रिक अक्साइड यसरी इन प्रेजेन्स अफ हाई हिट. यो सबैभन्दा सिम्पल केमिकल इक्वेसन लेखिएको छ यहाँ इक्जाम्पल. अनि बाई युजिङ क्याटलिस्ट हामीलाई थाहा छ क्याटलिस्टको प्रयोगले चाहिँ केमिकल रियाक्सनको रेट बढाउन सकिन्छ. यो चाहिँ डिकम्पोजिसन अफ हाइड्रोजन पेरोक्साइड लिएको छ यो इक्जाम्पलमा. 2H2O2 यो H2O2 हाइड्रोजन पेरोक्साइड हो. हाइड्रोजन पेरोक्साइड ब्रेक्स डाउन इन्टु वाटर मोलिक्युल एन्ड अक्सिजन इन प्रेजेन्स अफ म्याङ्गनिज डाइअक्साइड. म्याङ्गनिज डाइअक्साइडले चाहिँ यहाँ पोजिटिभ क्याटलिस्टको रोल प्ले गरेको छ. म्याङ्गनिज डाइअक्साइड इज अ क्याटलिस्ट. सो क्याटलिस्टको प्रयोगले पनि केमिकल रियाक्सनको रेट अथवा स्पिड बढाउन सकिन्छ. अब अरू फ्याक्टरहरू पनि छन् त्यहाँनिर. होइन, प्रेसर, लाइट, अनि अरू थुप्रैहरू हुन्छ र यसमा हामीलाई दुईटा मात्रै मागेको हुनाले हामीले दुईटा मात्रै लेख्यौँ. अब यो इक्जाम्पलहरू यो पनि लेख्न सकिन्छ. पोटासियम क्लोरेट KClO3 ब्रेक्स डाउन into potassium chloride and oxygen in presence of manganese dioxide and temperature 240 degree Celsius. यो चाहिँ एउटै केमिकल इक्वेसनमा दुईटा टेम्परेचर पनि आयो, क्याटलिस्ट पनि आयो. होइन, अब अर्को चाहिँ यो क्याल्सियम कार्बोनेट ब्रेक्स डाउन इन्टु क्याल्सियम अक्साइड एन्ड कार्बन डाइअक्साइड वेन इट इज हिटेड. अब यो पनि लिन सकिन्छ. र यो केमिकल इक्वेसन्सहरू चाहिँ क्लास 10मा को इक्जामिनेसन एसी इक्जाम्सको लागि एकदमै यो चाहिँ कमन केमिकल इक्वेसन्सहरू तपाईँहरूले याद गरिराख्नुभयो भने यो केमिकल इक्वेसन्सहरू अरू क्वेसनहरू आन्सर गर्नलाई पनि के हुन्छ, सहयोग हुन्छ है. किनभने एकदम कमन केमिकल इक्वेसन्स हो यो. क्लास 10मा 12-15वटा केमिकल इक्वेसन्सहरू छ. त्यो केमिकल इक्वेसन्सहरू तपाईँहरूलाई कण्ठ भयो भने केमिस्ट्रीको धेरै क्वेसनहरूको आन्सर गर्न सकिन्छ. अब तीमध्येमा यो केमिकल इक्वेसन्सहरू पनि हुन्. ओके, नाउ अर्को क्वेसन छ. दिस इज क्वेसन नम्बर 8. यो पनि गण्डकी प्रदेशकै हो. यो पनि प्रोभिन्स 4 को होइन बाट लिएको. राइट अ ब्यालेन्स केमिकल इक्वेसन इन विच द क्याटलिस्ट इज युज. अब क्याटलिस्ट प्रयोग भएको एउटा ब्यालेन्स केमिकल इक्वेसन लेख्नुहोस् भनेको छ. कमन क्वेसन नै हो. हाइड्रोजन पेरोक्साइड डिकम्पोजेस इन्टु वाटर एन्ड अक्सिजन इन प्रेजेन्स अफ म्याङ्गनिज डाइअक्साइड. होइन, अब यो ठाउँमा चाहिँ म्याङ्गनिज डाइअक्साइडको प्लेसमा ग्लिसिरोल लियो भने चाहिँ के हुन्छ भने केमिकल रियाक्सनको रेट चाहिँ डिक्रिज भएर जान्छ, नेगेटिभ क्याटलिस्ट. होइन, तर MnO2 म्याङ्गनिज डाइअक्साइड चाहिँ पोजिटिभ क्याटलिस्ट है. यो चाहिँ केमिकल इक्वेसन जसमा चाहिँ क्याटलिस्ट प्रयोग गरिएको छ त्यो इक्जाम्पल. र यो तपाईँहरूले यो केमिकल इक्वेसन एकदम कण्ठ थाहा हुनुपर्छ. यो क्याटलिस्ट टपिकमा पनि यो एकदमै जान्नुपर्ने इक्वेसन हो. हाइड्रोजन पेरोक्साइड डिकम्पोजेस इन्टु वाटर एन्ड अक्सिजन इन प्रेजेन्स अफ म्याङ्गनिज डाइअक्साइड. म्याङ्गनिज MANGANES म्याङ्गनिज डाइअक्साइड MnO2 है. हियर MnO2 इज अ पोजिटिभ क्याटलिस्ट. अब यसमा ग्लिसरोल प्रयोग गर्यो भने चाहिँ नेगेटिभ क्याटलिस्ट हुन्छ है. अथवा तपाईँहरूले यो केमिकल इक्वेसन लेख्न सक्नुहुन्छ. नाइट्रोजन प्लस हाइड्रोजन कम्बाइन भएर रियाक्ट भएर के बन्छ, अमोनिया बन्छ. 2NH3 इन प्रेजेन्स अफ आइरन एज क्याटलिस्ट, मोलिब्डेनम एज प्रमोटर. अनि 500 डिग्री सेल्सियस टेम्परेचरमा
अनि एटमोस्फेरिक प्रेसर 200 to 900 एटमोस्फेरिक प्रेसरमा र यो पनि लेख्न केमिकल इक्वेसन लेख्न सकिन्छ यो केमिकल इक्वेसन पनि क्लास 10 को स्टुडेन्ट्सहरुले एकदमै जान्नुपर्ने केमिकल इक्वेसन हो तपाईहरुलाई कण्ठ थाहा हुनुपर्ने र यु क्यान राइट दिस इक्वेसन एज वेल है ओके अब नेक्स्ट क्वेसन चाहिँ के छ भने ओके अब गण्डकी प्रदेशकै ग्रुप सी बाट चाहिँ क्वेसन लिएको छ हाउ क्यान यु prepare a weak acid from carbon dioxide write with chemical equation भन्ने छ हैन chemical equation देखाउनु पर्यो we can prepare weak acid from carbon dioxide as follows carbon dioxide प्रयोग गरेर weak acid चाहिँ यसरी बनाउन सकिन्छ water plus carbon dioxide carbonic acid H2CO3 र high pressure अनि लो टेम्परेचर प्रेसर चाहिँ एकदमै हाई हुनु पर्यो टेम्परेचर लो हुनु पर्यो यो केसमा चाहिँ कार्बोनिक एसिड बन्छ H2CO3 जो चाहिँ के हो वीक एसिड हो कार्बोनिक एसिड H2CO3 इज अ वीक एसिड इट इज अल्सो कल्ड सोडा वाटर H2CO3 लाई सोडा वाटर पनि भनिन्छ किनभने यो चाहिँ कोल्ड ड्रिंक्सहरु बनाउनमा प्रयोग गरिन्छ सोडा वाटर H2CO3 कार्बोनिक एसिड ओके अब नेक्स्ट क्वेशन हामी हेरौं नेक्स्ट क्वेशन इज 2074 को एसी 2074 बाट लिएको छ यो क्वेशन which gas is which gas will be formed if pieces of outer shell of eggs are kept instead of limestone and why अब चाहिँ केमा outer shell of egg त्यो अंडाको खोस्टा हुन्छ जुन चाहिँ त्यो राखियो भने लाइमस्टोन को ठाउँमा त्यो राखियो भने के हुन्छ कुन ग्यास बन्छ भन्ने क्वेशन है in laboratory preparation of carbon dioxide gas limestone is treated with dilute hydrochloric acid तपाईहरुलाई थाहा छ कार्बन डाइअक्साइड प्रिपरेसन मा के हुन्छ भने CaCO3 + 2HCl गराउनु पर्छ CaCl2 + H2O + कार्बन डाइअक्साइड यो कार्बन डाइअक्साइड को ल्याबोरेटरी प्रिपरेसन को केमिकल इक्वेसन है अब यसमा चाहिँ हामीले क्याल्सियम कार्बोनेट प्रयोग गर्छौं भनेर लेख्छौं है यो CaCO3 भनेको क्याल्सियम कार्बोनेट र क्याल्सियम कार्बोनेट को ठाउँमा एक सेल्सहरु राखिएर हाइड्रोक्लोरिक एसिड त्यसमा मिक्स गराइयो भने पनि कार्बन डाइअक्साइड ग्यास बन्छ किनभने एक सेल इज मेड अप अफ calcium carbonate CaCO3 okay एक सेल is made up of calcium carbonate because of that reason it can form carbon dioxide gas okay so अर्को क्वेशन छ SEE 2074 यो क्वेशन तपाईहरुले सेट बुक क्वेशन सेट बुक छ भने तपाईहरुले चेक गर्नु होला यो सबै दिएको छ यो क्वेशन्सहरु कहाँबाट लिएको भनेर Okay, give 3 applications of neutralization reaction in our daily lives. Neutralization reaction, acid-base reaction. हाम्रो अब डे टु डे लाइफमा चाहिँ यो न्यूट्रलाइजेसन रिएक्सन कसरी प्रयोग हुन्छ त्यसको चाहिँ के लेख्नुहोस् एक्जाम्पल लेख्नुहोस् भन्ने छ है वास्तवमा केमिकल रिएक्सन्सहरु आफ्नो डे टु डे लाइफमा भइराखेको हुन्छ हैन त्यो प्र्याक्टिकली भइराखेको हुन्छ 3 एप्लिकेशन्स अफ न्यूट्रलाइजेसन रिएक्सन एसिड बेस रिएक्सन हाम्रो डे टु डे लाइफमा कसरी चाहिँ युज हुन्छ भनेर यहाँ छ आन्सर फार्मर्स युज क्याल्सियम अक्साइड एज बेस है इन फिल्ड्स टु न्यूट्रलाइज एसिडिटी अफ द सोइल अब सोइल चाहिँ धेरै एसिडिक भएको पाइयो भने त्यसमा चाहिँ क्याल्सियम अक्साइड यो सुक्खा चुना भन्छ के यसलाई सुक्खा चुन भन्छ क्याल्सियम अक्साइड हैन साधारण भाषामा चाहिँ सुक्खा चुना चाहिँ यो के हुन्छ फिल्डमा यो के भन्छ अब बारीहरुमा चाहिँ के गरिन्छ छरिन्छ सोइलमा चाहिँ मिक्स गरिन्छ यसले के भन्छ न्यूट्रलाइजेसन गराउँछ धेरै एसिडिक सोइल भयो भने हैन किनभने क्याल्सियम अक्साइड बेस भयो अनि हाइपर एसिडिटी अफ स्टमक इज ट्रिटेड बाइ टेकिङ म्याग्नेशियम हाइड्रोक्साइड मिल्क अफ म्याग्नेशिया भन्ने अब हाइपर एसिडिटीको औषधिहरु हुन्छ जुन चाहिँ डाइजिन औषधिहरु हुन्छ त्योहरु चाहिँ मेनली म्याग्नेशियम हाइड्रोक्साइडले बनेको हुन्छ म्याग्नेशियम हाइड्रोक्साइड चाहिँ के हो भने त्यो चाहिँ अल्काली हो हैन पेटको एसिडिटी चाहिँ यसले चाहिँ के गर्छ निको गर्छ किनभने म्याग्नेशियम हाइड्रोक्साइड चाहिँ बेस भयो बेस र एसिड रिएक्सन हुँदाखेरि चाहिँ के हुन्छ न्यूट्रल प्रोडक्टहरु बनाउँछ र एसिडिटी कम भएर निको भएर जान्छ ओके त्यो बेसले चाहिँ यो बेस अल्काली अथवा बेस म्याग्नेशियम हाइड्रोक्साइडले चाहिँ एसिडिटी के गर्छ क्यान्सल गर्छ ओके
न्युट्रलाइज गर्छ। अर्को चाहिँ अब यो के भन्छ कमिलाहरूले टोकेको बेलामा हामीलाई किराहरूले अरूले टोकेको बेलामा हामीलाई जुन चाहिँ चिलाउने हुन्छ नि स्किनमा, त्यो चाहिँ चिलाउने पोल्ने हुन्छ है। त्यो चाहिँ किनभने एसिड, त्यो इन्सेक्टहरूले चाहिँ एसिड इन्जेक्ट गर्छ हाम्रो बडीमा स्किनमा होइन, अनि त्यो भएर चाहिँ हामीलाई चिलाउँछ पोल्छ। त्यसरी नै यो कमिलाले हामीलाई चिल्यो भने चाहिँ फर्मिक एसिड हाम्रो स्किनमा कमिलाले हालिदिन्छ होइन। त्यो भएर अब त्यो त एसिड भयो, फर्मिक एसिड त अब एसिड भयो। अब यसलाई न्युट्रलाइज गर्नलाई चाहिँ के गर्नुपर्छ भने बेकिङ सोडा अथवा सोडियम बाइकार्बोनेट, हामीले खाने सोडा जुन चाहिँ हुन्छ त्यो चाहिँ हामीले लगायो भने त्यो निको हुन्छ, किनभने त्यो बेस हो। कि सोप लगाउँदा पनि साबुनले धुँदा पनि हुन्छ, किनभने साबुन पनि मेनली अब त्यो बेसिक कुरा हो, बेस हो, सोडियम हाइड्रोक्साइडबाट बनेको होइन। र त्यो भएर दिज आर द युजेस। अब एउटा के भयो भने सुक्खा चुना होइन, सोइलमा चाहिँ सुक्खा चुना प्रयोग गर्ने। अर्को चाहिँ हाइपर एसिडिटीको ट्रिटमेन्ट। अर्को चाहिँ कमिलाले टोकेको बेलामा चाहिँ हामीले सोडियम कार्बोनेट खाने चुनाको सोडियम के भन्छ सोडा, बेकिङ सोडाको प्रयोग गर्न सक्छौँ। बेकिङ सोडा चाहिँ अब त्यो हामीले रोटीहरू बनाउँदाखेरि बेकरी इन्डस्ट्रीमा त्यो चाहिँ प्रयोग हुने कुरा हो है, बेकिङ सोडा, खाने सोडा। ओके, रोटीहरू पकाउँदाखेरि युज हुने कुरा हो त्यो है। ओके, नेक्स्ट क्वेसन चाहिँ के छ भने द रेट अफ केमिकल रियाक्सन इन्क्रिजेस विथ द इन्क्रिज इन टेम्परेचर अफ द रियाक्टेन्ट्स। वाइ? टेम्परेचर बढायो भने केमिकल रियाक्सनको रेट चाहिँ इन्क्रिज हुन्छ। किनभने काइनेटिक एनर्जी अफ द मोलिक्युल्स इन्क्रिजेस। टेम्परेचर बढायो भने चाहिँ काइनेटिक एनर्जी अफ द मोलिक्युल्स इन्क्रिजेस। मोलिक्युल्सहरू चाहिँ जहिले पनि एक्चुअली मोसनमा, स्लो मोसनमा हुन्छ होइन, जसलाई ब्राउनियन मोसन भनिन्छ जुनै पनि मोलिक्युल्सहरू। र टेम्परेचर बढायो भने चाहिँ त्यो मोसन के हुन्छ, बढेर जान्छ, भनेपछि काइनेटिक एनर्जी बढ्छ। अनि त्यो काइनेटिक एनर्जीले चाहिँ जुन चाहिँ मोलिक्युल्समा बोन्डिङ हुन्छ नि, त्यो बोन्डिङ चाहिँ ब्रेक गर्छ त्यो एनर्जीले। अनि मोलिक्युल्सहरूमा भएको एटमहरू छुटेपछि, त्यो बोन्डिङ ब्रेक भएर छुटेपछि चाहिँ त्यो सिंगल एटमहरू अरू एटमहरूसँग मिक्स हुन चाहिँ के हुन्छ, फास्टर हुन्छ अथवा इजी हुन्छ भनौँ न, त्यसपछि प्रोडक्ट बन्छ। सो द फर्मिङ अफ न्यू मोलिक्युल्स टेक्स प्लेस फास्टर। द स्पिड अफ रियाक्सन डबल्स इन राइज अफ 10 डिग्री सेल्सियस टेम्परेचर इन अ केमिकल रियाक्सन र काइनेटिक एनर्जी अफ द मोलिक्युल्स इन्क्रिजेस भनेर लेख्नु पर्यो। ओके, नेक्स्ट क्वेसन छ के छ भनेदेखिलाई हाउ इज अर्डिनेरी ग्लास मेड, गिभ इट्स वान युज। अर्डिनेरी ग्लास, सोडा लाइम ग्लास और सफ्ट ग्लास भनेर पढ्छौँ, त्यो चाहिँ कसरी बन्छ भनेर सोधिएको छ। अब यो अलिकति चाहिँ धेरै सोधिराख्ने क्वेसन होइन, बट समटाइम्स इट इज आस्क्ड भनेको होइन। अर्डिनेरी ग्लास चाहिँ कसरी बन्छ भने 50% सिलिका। अब सिलिका चाहिँ ग्लास बन्नलाई मेन चाहिने चिज सिलिका हो होइन, SiO2 50%। अब सोडियम कार्बोनेट 15%, क्याल्सियम कार्बोनेट। अब कार्बोनेटहरू अल्काली र अल्कालाइन अर्थ मेटलको कार्बोनेट सल्टहरू लिन्छ है। सोडियम कार्बोनेट 15%, क्याल्सियम कार्बोनेट 10%, त्यसपछि 25% रहेको चाहिँ ग्लास पिसेसहरू, अलरेडी मेड ग्लास पिसेसहरू होइन। सो द ग्लास पिसेस हेल्प टु मेल्ट द कम्पोनेन्ट्स इन द मिक्सर। अब ग्लास पिसेसको काम चाहिँ के भने त्यो जुन चाहिँ मिक्सर छ त्यसलाई चाहिँ के गर्ने, मेल्ट गराउने। ओके, अब यसमा चाहिँ क्याल्सियम कार्बोनेट जुन चाहिँ प्रयोग हुन्छ CaCO3, त्यो क्याल्सियम कार्बोनेटले चाहिँ यो एन्टायर सल्युसनलाई के गर्छ भने इन्सल्युबल इन वाटर होइन, ग्लासलाई चाहिँ के गरिन्छ इन्सल्युबल बनाउँछ। एन्टायर सल्युसनमा त्यसलाई चाहिँ के गर्दैन, सबै डिजल्भ भएर जान दिँदैन। द मिक्सर इज हिटेड एट 1500 डिग्री सेल्सियस टेम्परेचरमा हिट गरिन्छ अनि अलाउड टु कुल टु फर्म अर्डिनेरी ग्लास। ओके, सो दिस इज द कम्पोजिसन अफ अर्डिनेरी ग्लास भनेको सिलिका, सोडियम कार्बोनेट, क्याल्सियम कार्बोनेट, ग्लास पिसेस। अब यसमा ग्लास पिसेसको काम चाहिँ के गराउने, मेल्ट गराउने, सबैलाई मिक्सर गराउने, मिक्सर बनाउने। क्याल्सियम कार्बोनेटले चाहिँ ग्लासलाई मेक्स द ग्लास इनसल्युबल इन द सल्युसन होइन। त्यो एउटा वाटर ग्लासमा चाहिँ वाटर ग्लास डिजल्भ्स इन वाटर बिकज त्यसमा चाहिँ क्याल्सियम कार्बोनेट प्रयोग भएको हुँदैन होइन। अब एउटा युज चाहिँ के छ भने विन्डो पेन्स बनाउने,
जुन चाहिँ त्यो झ्यालमा हामी चाहिँ ग्लासहरू प्रयोग गर्छौँ अर्डिनेरी ग्लास बोतलहरू बनाउने ग्लासहरू बनाउने त्यस्तोमा प्रयोग हुन्छ किनभने यो अर्डिनेरी ग्लास हो Okay, now next question is how is magnesium ribbon made alkali? Magnesium ribbon भनेको त मेटल हो यो पातलो एउटा रिबनको रूपमा पाइन्छ हैन अब त्यसलाई अल्काली कसरी बनाउने भन्ने क्वेशन छ है अब यो magnesium ribbon भनेको पातलो त्यो पेपर जस्तै हुन्छ किनभने यो त सफ्ट मेटल हो हैन त्यो केमिस्ट्री ल्याबमा प्रयोग हुन्छ यो गिभ केमिकल इक्वेशन्स गिभ वान युज अफ इट अब म्याग्नेशियम हाइड्रोक्साइडको इक्वेसन पनि के भन्छ युज पनि लेख्नुहोस् भन्ने छैन अब म्याग्नेशियम रिबन अब 2 mg प्योर म्याग्नेशियम रिबनलाई पहिला जलाइन्छ है इन प्रेजेन्स अफ अक्सिजन जल्नु भनेको इट बर्न्स इन प्रेजेन्स अफ अक्सिजन र म्याग्नेशियम अक्साइड एश बन्छ खरानी बन्छ हैन त्यसपछि त्यो खरानीलाई चाहिँ वाटरमा डिजल्भ गरिन्छ वाटरमा डिजल्भ गरेपछि त्यसले म्याग्नेशियम हाइड्रोक्साइड बन्छ जुन चाहिँ अल्काली हो हैन अब म्याग्नेशियम रिबन इज बर्न्ड इन अक्सिजन टु फर्म म्याग्नेशियम अक्साइड बर्न हुन्छ नि यो म्याग्नेशियम रिबन त जल्छ के आगोमा जल्छ एन्ड इट इज ट्रिटेड विथ वाटर टु फर्म म्याग्नेशियम हाइड्रोक्साइड जुन चाहिँ त्यो एस फर्म हुन्छ खरानी हुन्छ त्यसलाई चाहिँ वाटरमा डिजल्भ गरेर म्याग्नेशियम हाइड्रोक्साइड बनाइन्छ ओके म्याग्नेशियम हाइड्रोक्साइड इज युज टु ट्रिट हाइपर एसिडिटी अफ द स्टमक ओके हाइपर एसिडिटी जुन चाहिँ हुन्छ एसिड पेटमा एसिड बन्ने बिरामी त्यसको चाहिँ के हुन्छ औषधिको रूपमा प्रयोग हुन्छ अब अर्को क्वेशन छ what happens when carbon dioxide is passed through lime water for a long time write with the equation कार्बन डाइअक्साइड चाहिँ फ्रेशली मेड लाइम वाटर क्याल्सियम हाइड्रोक्साइडमा यसलाई चुनपानी भन्छ यो चाहिँ क्लियर सल्युसन हुन्छ त्यसमा हामीले पास गरायौं भने मिल्की कलरको सल्युसन बन्छ that is because of calcium carbonate चाहिँ त्यो सल्युसनमा चाहिँ डिजल्भ हुँदैन इन्सोल्युबल हुन्छ र त्यसले मिल्की कलर दिन्छ तर कार्बन डाइअक्साइड चाहिँ पास गर्नु कन्टिन्यू भएकै भयो भने चाहिँ फेरि त्यो मिल्की कलर हराएर फेरि सफा सल्युसन बन्छ that is because of formation of calcium bicarbonate हैन क्याल्सियम बाइकार्बोनेट बन्छ अनि त्यो चाहिँ के हुन्छ फेरि सल्युसनमा चाहिँ त्यो डिजल्भ हुने हुनाले यसले फेरि सफा रङ दिन्छ अब तपाईको क्याल्सियम हाइड्रोक्साइड सल्युसन चाहिँ चुन पानी छ सफा हैन त्यसमा कार्बन डाइअक्साइड पठाउनु भने सुरुमा चाहिँ मिल्की कलर हुन्छ अनि कार्बन डाइअक्साइड पठाउन कन्टिन्यू पठाएको कन्टिन्यू गरियो भने चाहिँ फेरि त्यो मिल्की कलर हराएर फेरि सफा सल्युसन बन्छ हैन त्यो चाहिँ क्याल्सियम कार्बोनेटको प्लेसमा चाहिँ अब क्याल्सियम बाइकार्बोनेट बनेर हो भनेर लेख्नु पर्यो ओके नाउ अर्को के छ डिफरेन्सेस बिट्विन क्याटलिस्ट एन्ड प्रोमोटर क्याटलिस्ट भनेको जसले चाहिँ केमिकल रियाक्सनको रेट बढाउँछ अथवा घटाउँछ फास्टर गर्छ अथवा चाहिँ स्लोवर गराउँछ इन्क्रिज गर्छ अथवा डिक्रिज गर्छ प्रोमोटरले चाहिँ जहिले पनि इन्क्रिज गर्ने काम हो के यसको हैन इन्क्रिजेस द इफिसियन्सी अफ मेन क्याटलिस्ट यसको चाहिँ काम चाहिँ मेन क्याटलिस्टलाई हेल्प गर्ने काम हो यो हैन अनि क्याटलिस्ट क्यान इन्क्रिज अर डिक्रिज द रेट अफ केमिकल रियाक्सन हो प्रोमोटरले चाहिँ जहिले पनि इन्क्रिज मात्रै गर्ने काम गर्छ उसले चाहिँ पोजिटिभ मात्रै हुन्छ प्रोमोटर चाहिँ अब डिक्रिज गर्नलाई प्रयोग हुँदैन है अब यो क्याटलिस्ट चाहिँ अब के हुन्छ भने एकदमै स्ट्रङ हुन्छ केमिकल नै हो यो केमिकल नै हो यिनीहरू सबै स्ट्रङ्गर हुन्छ तर प्रोमोटर भन्ने चाहिँ जहिले पनि विक क्याटलिस्ट हो प्रोमोटर पनि एउटा केमिकल सब्स्टान्स नै हो यसलाई विक क्याटलिस्टको रूपमा प्रयोग गरिन्छ अब अर्को के छ भने क्वेशन यहाँनिर गिभ एन एक्जाम्पल अफ डिकम्पोजिसन केमिकल रियाक्सन कज बाई लाइटले चाहिँ हुने डिकम्पोजिसन रियाक्सन लाइटको प्रेजेन्समा हुने डिकम्पोजिसन रियाक्सनको इक्जाम्पल लेख्नुहोस् भनेको छ यो के हो सिल्भर ब्रोमाइड चाहिँ लाइटको प्रेजेन्समा सिल्भर र ब्रोमिनमा ब्रेक हुन्छ हैन अनि यो चाहिँ फोटोग्राफिक फिल्म्सहरुमा चाहिँ प्रयोग गरिन्छ के फोटोग्राफिक फिल्म्समा सिल्भर ब्रोमाइड प्रयोग भएको हुन्छ र चाहिँ अब त्यो फोटोग्राफिक फिल्म्सहरु चाहिँ के गरिन्छ भने बाट चाहिँ यो फोटो खिचेको बेलामा चाहिँ यो सिल्भर लाइनिङहरुले चाहिँ पिक्चर बन्छ अनि पछिबाट यसलाई वाश गर्ने प्रक्रिया गरेर फोटो बनाइन्छ के यो चाहिँ अब पुरानो प्रविधि हो अलि त्यस्तो हुन्न सायद हैन यो चाहिँ र एनीवे सिल्भर ब्रोमाइड जुन चाहिँ छ त्यो चाहिँ फोटोग्राफिक फिल्म्समा प्रयोग हुन्छ
सिल्भर ब्रोमाइड चाहिँ लाइटको प्रेजेन्समा सिल्भर र ब्रोमिनमा ब्रेक हुन्छ। अब त्यो फोटो खिच्दाखेरि त्यो लाइट जुन चाहिँ आउँछ नि त्यसले अब यो सिल्भर ब्रोमाइडलाई ब्रेक गरेर फोटोग्राफिक फिल्म्समा सिल्भरको लाइनिङको पिक्चर बनाउँछ भने। ओके, सो एनीवेज सिल्भर ब्रोमाइड ब्रेक्स डाउन इन प्रेजेन्स अफ लाइट इन्टु सिल्भर एन्ड ब्रोमिन। यो केमिकल इक्वेसन सिकिराख्नु होला तपाईहरुले 2AgBr 2Ag plus Br2 in presence of light. Okay, our next question is what is the relation between concentration of the reactants and the rate of chemical reaction? Concentration of the reactants and rate भनेको chemical reaction को rate चाहिँ concentration of the reaction धेरै भयो भने छिटो हुन्छ, concentration dilute reactants भयो भने chemical reaction slow हुन्छ, concentrated भयो भने fast हुन्छ। directly proportional भनेको यो reactants concentrated भयो भने is fast हुन्छ अनि reactants dilute भयो भने slow हुन्छ भने। okay, okay, now this is the question. Classify the reason with suitable diagram for decreasing the reactivity of non-metals with the increasing atomic number. Atomic size of the elements increases with increasing atomic number. त्यो जति atomic number बढ्दै जान्छ त्यति साइज ठुलो हुँदै जान्छ किनभने यो ऑर्बिट सेल चाहिँ के बढ्दै जान्छ हैन, थपिँदै जान्छ। नन मेटल को केसमा चाहिँ के हुन्छ भने रिएक्टिभिटी डिक्रिजेस विथ द बिगर एटोमिक साइज। अब यहाँ फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन दिएको छ है। फ्लोरिन को सबैभन्दा सानो साइज है। फ्लोरिन अब जति ठुलठुलो हुँदै जान्छ उसको रिएक्टिभिटी डिक्रिज हुँदै गयो। अब यसमा चाहिँ फ्लोरिन इज द मोस्ट रिएक्टिभ, आयोडिन इज द लिस्ट रिएक्टिभ भयो किनभने फ्लोरिन को सबैभन्दा सानो साइज हुन्छ, आयोडिन को सबैभन्दा ठुलो एटोमिक साइज हुन्छ। सो दिस इज द आन्सर। अनि अर्को चाहिँ के छ भन्ने डिफरेन्सेस बिट्विन आइरन एन्ड एल्युमिनियम अन द बेसिस अफ देयर पोजिसन इन पिरियोडिक टेबल। आइरन र एल्युमिनियम को डिफरेन्सेस लेख्नुहोस् भन्ने छ हैन। यसमा चाहिँ आइरन इज डी ब्लक एलिमेन्ट, त्यो मिडल पार्टमा हुन्छ। एल्युमिनियम पी ब्लक एलिमेन्ट यता राइट साइडमा हुन्छ पिरियोडिक टेबलको हैन। आइरन चाहिँ के हुन्छ भने ग्रुप 8 एलिमेन्ट हो चाहिँ, एल्युमिनियम चाहिँ ग्रुप 3 एलिमेन्ट हो हैन, मेटल हो। अनि आइरन चाहिँ पिरियड 4 मा हुन्छ भने एल्युमिनियम चाहिँ पिरियड 3 मा। सो दिस आर द डिफरेन्सेस। सो विथ दिस वी कम्प्लिट द डिस्कसन।